कहाँ बाहिर घर बाहिर भने यता स्टुडियो बाहिर आऊ भने स्टुडियो तिमी ओके म त घरमा आएर मेरो मधुर स्वरले सबैजनालाई भन्न चाहन्छु म नमस्ते छोरी डाक्टर साहब नमस्ते एकैछिनलाई म त खोलिहाल्ने डाक्टर साहबले खाजा ल्याइदिन्छ आज पनि भिजाइ गर्न सुरु गर्न त्यो भैँसीहरूले स्विमिङ गरे जस्तै ओ कसको बोलेर नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा आज चाहिँ मेरो हेयर ट्रान्सप्लान्टको डे फाइभ होला सायद डे फाइभ आज फेरि वासको लागि जाँदैछु म क्लिनिकमा घरमा ट्राई गरेको अलिकति अप्ठ्यारो भयो कि क्लिनिकमा चाहिँ त्यहाँ अलरेडी त्यो यस्तो बकल जस्तो हुन्छ नि त पछाडि त्यो सुतेर अनि नुहाउन मिलेन सलुनहरूमा जस्तै सो त्यहीँ सजिलो हुन्छ अनि आफैले गर्दा झन् कपाल झऱ्यो जस्तो फिल भयो एनिवेज यहाँ सुशील पनि छ वेलकम सुशील नमस्ते जोडले आज चाहिँ मैले जयन्तीको लागि मोमो ल्याइदिएको छु जयन्ती लगाएँ त्यहाँ अरू बहिनीहरू त्यहाँ भाइलाई पनि ल्याइदिएको छु अरूलाई चाहिँ चिकन मोमो गरेँ हाकको लागि फेरि मटनै चाहिन्छ मटन ल्याइदिएको छु ल म एउटा मटन भनेको गरेँ मैले पैसा तिरेर ल्याएको अझै आफ्नो रेस्टुरेन्ट किनेर ल्याएको त्यहाँ बिजनेसम्यान दिउँ भनेर ल अब हामी क्लिनिक अगाडि आइसक्यो के अरे सृजना चोकमा छौँ अब सिधै क्लिनिकमा जान्छौँ दिनभरि घरमा गरम घरमा त एकदम गर्मी हुने क्या जयन्तीको क्लिनिक नै देखाइदिउँ न यहाँबाट कहाँ छ जयप्रकाशी सजिलो छ क्या ठाउँ पत्ता लगाउन त त्यहाँ सृजना चोक पुल भइहाल्यो है ओहो गरी बस्यो नि त नै ज्याकेट नयाँ राष्ट्रिय ज्याकेट हो यो राष्ट्रिय ज्याकेट टू पार्ट टू टू पोइन्ट हो क्या सजिलो रहेछ यसो क्लिनिक ठ्याक्क त्यो चोकदेखि यता अनि यहाँ जयप्रकाशिङबाट कटेसी ऊ त्यो अनाका क्लिनिक लेखेको त्यो गुलाफी रङको बिल्डिङको पिङ्क कलरको भन्दै हानेको है जयप्रकाशिङमा है पहिले रोको रोको भन्नु पर्ने ठ्याक्कै आइसो कि अनाका फार्मेसी यो चाहिँ अनाका फार्मेसी क्लिनिक चाहिँ माथि हो साइडमै क्याफे पनि रहेछ एमएनएस कफी कफी हाउस सृजना चोकको पुल चाहिँ एकदम वहाँ पर छ अहिले चाहिँ अर्को के रेस्टुरेन्ट खोल्दै रहेछ के अरे ढाबा कहिले खोल्नुपर्ने के अरे यसको नाम चाहिँ आजकल सुशील देवा हो नि त अनि यसको नाम देवा अनि हामीले चाहिँ जहिले नि दावा दावा भन्थ्यो कि स्कुलमा जसले पनि सो सुशीलले खोल्यो भने चाहिँ दावाको ढाबा हुन्छ दामी एन्टिबायोटिक त आजबाट छोडिदिनु लाग्यो कस्तो कमजोर बनायो कि मलाई त्यही सल्लाह गर्नु छ अब यो घाउ पाके चाहिँ के भएछ सर्टसँग म्याचिङ भइदिएछ यो त आज सर्टै नभएको अरू मोटा र अरू सर्ट टाइट अब खै कहिले हो टाइट सर्ट पनि टाइट भयो अँ अलिकति टाइट भयो जस्तो लाग्यो कहिले त जुत्ता लाउने अब चप्पल खोलेर अब सुशील दाईले जुत्ता लगाएको हेर्ने रहर होला क्या अब नमस्ते डक्टर साहब डक्टर साहब नमस्ते एकैछिनलाई म त खोलिहाल्ने हेलो प्रशान्त हेलो हजुर अँ नयाँ किनेर धोएर अनि यसलाई सेनिटाइज गरेर स्टेरिलाइज गरेर लाग्यो अब यहाँको क्लिनिकले कस्तो निलो कलरको दिएछ अब आफूलाई फेरि अलिकति स्टाइलवाला चाहिन्छ होइन त्यही भएर यस्तो सेतो नि ल्याएको छु फेरि यो चाहिँ रेस्टुरेन्ट गयो कि मैले डक्टर साहबले खाजा ल्याइदिएछु आज पनि हो कतिवटा स्टारहरू सबैलाई सुशीलजीको लाइफमा त मटन चिकन त खाँदै खाँदैन सुशील कति दिन बस्यो मटन हिजो अस्ति चेली खाएपछि होला होइन हिजो खाएको नि त हिजो कहाँ खाएको अरे ए हिजो नै भाइ रेस्टुरेन्टमा खाएको नि अच्छा पर्सनलाई देख्छ अलिकति मटन चार चार पिस मतलब यो जयन्तीले चिकन भन्यो सबैलाई चिकन ल्याइदियो यसले फेरि चिकन खाँदै खान्न कि यसले
चाहना है वड़ा दूसरे टाइम मॉडल दादी चीज़ हनुन्ना लाइव इस चीज़ चीज़ देखा है हाँ सही है मोमो सब खाने वाले गॉप सब कर सो चीज़ एवरीवन ये तो ऐसे दो जना थकाली आई मैं दो जना मगर हाँ वो थकाली बोले सुशील सुशील लास्ट थकाली सुशील देवा स्ट्रेस्ट नेवर भए पनि उसको घरमा फेरि सबै त्यो थकाली चीजहरु छ के धेरै है मम्मी थकाली हुन्छ आन्टी थकाली हो यस्तो यस्तो अलिअलि कपाल त निस्किन्छ कि यो अलिअलि त निक्लिन्छ के फरक पर्छ डर लाग्यो नि दिनदिनै वास गर्दा झर्यो भने त ट्रान्सप्लान्ट गरेको त कामै भएन नि यस्तो हुँदैन के हैन डाक्टर साहब हो हजुर आज तपाई भन्ने के भन्ने तनै त तनै यो त चाहिँ शर्मिला भयो शर्मिला आले तिम्रो घर चाहिँ कता हो नि ए तिमीलाई मगर भाषा आउँछ ए आउँछ जपमाले तल कसरी आयो मगर भाषा छोजेले मजेले छोजेले के माझेले अनि यता के वाटिङतिर जपमाले भनेको मिठो हो यता तनाउमा फेरि अर्कै भन्दो रहेछ है के भन्दो रहेछ मैले बिर्सेँ के पो भन्थ्यो अर्कै कहिले पाक्छ त नि धान अब लगभग टु विक्सबाट चाहिँ झर्न थाल्छ होइन तर झर्दाखेरि चाहिँ यो कपाल मात्रै झर्ने हो कि तिम्रो यो मैले जरा चाहिँ बाँकी रहन्छ झर्न लाग्यो कपालहरू झर्ने जरा त्यही नै हुन्छ आत्तिनु पर्दैन तिम्रो थ्री मन्थसम्म त यो अलमोस्ट झरि नै सक्छ सबै है त्यो गरेको नगरेको यो तिन महिनामा कुनै पनि चेन्ज देखिँदैन थ्री मन्थसम्म चाहिँ सेडिङ फेज हो कि दुई हप्तापछि तिन महिनासम्म यो सबै झरेरै जान्छ है अलमोस्ट 90% चाहिँ जान्छ है सो गरेको नगरेको यो तिन महिनामा केही थाहा हुँदैन है थ्री मन्थ्सपछि सुस्तरी ग्रो हुँदै जाने हो होइन जुन कपाल आउँछ अनि छ महिनामा चाहिँ 50% अफ हेयर देखिन्छ है त्यसको अब गरेको वान इयरसम्म चाहिँ 100% रिजल्ट आउँछ कसैको वान इयर लाग्छ कसैको चाहिँ लगभग हुन्छ नि 10-11 मन्थ्समा देखिन्छ कसैको 14-16 मन्थ्स लाग्छ त्यो भ्यारी गर्छ कि है ल हुन्छ ल अहिले चाहिँ हामी यो वास गर्दैछौँ यो सामान पानीले स्प्रे गरेर अनि यो हेयर ट्रान्सप्लान्टको प्राइस सम्बन्धी लगायत अरू विभिन्न जानकारी जस्तै आफ्नो कपाललाई कसरी केयर गर्ने यङ एजबाटै अब हामी त पछि थाहा पायो बल्ल यस्तो पहिला टेक्नोलोजीहरू थिएन यस्तो क्लिनिक्सहरू थिएन अनि विभिन्न खै दबाईहरू के हुँदो रहेछ जस्ट हेयर ट्रान्सप्लान्टको मात्रै होइन कि अरू यो फेस सम्बन्धी खै के हुन्छ मलाई त थाहा छैन बट डक्टरसँगै कुरा गरेर त्यो सम्बन्धी चाहिँ छुट्टै भिडियो बनाएर आउनेछु सो स्टे ट्युन फर त्यस्तो टाइपको भिडियोहरू पनि तपाईँहरूले जानकारी दिनेछु है त धेरै बेसी गर्न मिल्दैन कपाल निक्लेछ भनेर एउटा टेन्सन भयो अरे चाहिँ के यो कपाल छ नि त यहाँ होइन अनि जस्तो नर्मली यसको हेर्न था हेऱ्यो भने चाहिँ एउटा कपालमै जस्तो यो एउटा जरा छ नि त यो हेर्न फोकस गर्न यहाँ दुईवटा छ होइन यसो हेऱ्यो भने यहाँ तिनवटा जस्तो छ होइन यसको चाहिँ राम्रो छ कि ग्राफ्ट ग्राफ्ट पनि जुन फलिकुलर युनिट भन्छ नि यो खिच्दै अहिलेको लागि घरमा नि फुल्ली सन्चो भएपछि गरेको राम्रो होइन यो अहिले आज उसको सिक्स डे भयो नि त सिक्स डेमा चाहिँ गर्न मिल्छ सिक्स डे भएर थर्सडे फ्राइडे स्याटरडे सन्डे मन्डे ट्युसडे जस्तै कि अब मैले कहिले मजाले मिच्न पाउँछ कपाल नुहाउने बेलामा एटलिस्ट टु टु थ्री मन्थ्स यु सुड बी भेरी केयरफुल ए हो न झर्छ है स्विमिङ खेल्ने भनेको फरक त पर्दैन तर वेट वाटर थालिसक्यो टाउको नभिजाइकन स्विमिङ गर्नु त्यो भैँसीहरूले स्विमिङ गरे जस्तै त्यस्तै गर्नु होला टाउको यस्तो आएन जिन्दगी गोरेटोमा पाँच महिना छ सोल्टी अब पाँच महिनापछि त अब सिङ्गल लाइफ बन्द यस्तै छ अब हामी नेपाल घुम्नुपर्छ नेपाल भ्याइयो भने इन्डिया घुम्ने मैले त त्यही सोचेको छैन त्यो सुशीललाई भनेको अस्ति मैले होल लेभल घुम्ने भनेको मैले यसलाई घुम्दै गरेर मैले घुमौँ भनेको जान्न अरे यसले भाउ बुझ्दैको खै घुमौँ भनेको त्यत्रो सब घुमाइदिन्छु भनेको भयो भने इन्डिया नै घुम्ने भनेको पछि बच्चा सच्चा भयो भने घुम्ने त्यस्तै हो अब सुशीलको फेरि बिहा भयो त्यस्तै हो डक्टर साहब पनि भर्खर बच्चा कति महिना भयो अरे सोह्र महिना चौध महिना भएको छ बच्चै लिएर त्यो विदेशीहरू त बच्चै लिएर दुई तिनवटा कि एउटा पनि
मान्छे पसिना होला हेर्नु विशेषता भनेको चिया अनि यो शीतलता दिने चौतारी अनि शीतलता दिने सुसिलको स्मार हो थ्याङ्क यू सो मच ल आजको लागि पनि सेसन सक्यो अब भोलि चाहिँ लास्ट डे आउनुपर्ने रहेछ कति सिक्स्थ डे कि सेभेन्थ डे सेभेन्थ डेमा चाहिँ क्रस्टिङ हुँदो रहेछ क्या त्यो माम्री जमे जस्तै स्क्याबहरू ए ओके सो भोलि चाहिँ निकाल्नु पर्ने रहेछ एउटै एउटै कलर हुन थालेछ अब दुई हप्ता जस्तोमा होला बिस्तारै हुन थालेछ एउटै भइसकेछ है कलर डिफ्रेन्ट डिफ्रेन्टै छ अब बिस्तारै अस्ति झन् औडै देखेको थियो रोनाल्डोको यहाँ अनागा क्लिनिकमा नि हाम्रो भ्लग चलिरहेको छ हामीले लाउनु भनेको होइन फेरि जबरजस्ती पहिलेबाट एकदमै लाइँदो रहेछ यहाँदेखि Baby, pa' mí es top ten Baby, esas ganas no van a poder Con los besis pa' romper el mall Rompe cora por placer Tanto a esa baby, pa' mí es top ten Baby, esas ganas no van a poder ¿Qué es esto? ¿Qué es esto? ¿Qué es Okay. ¿Qué es esto? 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 त्यस्तो अन्त उसो चाहिँ देख्छ त्यो के अरे हाम्रो दाइ छ नि एकजना पोखराको दाइ चाहिँ यस्तो लाउने कि मेरो मधुर स्वरले सबैजनालाई भन्न चाहन्छु म नमस्ते अनि झोरले क्यामेरा समाति छ चोरले अनि सुशीललाई गाह्रो भयो फोरले मान्थ्यो भन्ला छैन पानी पर्न थाल्छ घनघोरले घनघोरले कता गयो निजङ्गको छोरा जुन थियो जन्मिने बित्तिकै घोरले सम्राटको घडी आउँछ एक मोरले तर मेरो घडी आउँछ 32 करोडले कपाल सबै गयो के गर्यो ईश्वरले हाम्रो आमा निस्केछ बाहिर खै ए कसम लगान्थे चामल किन्नु होला अब म त तक्लै छु होइन यसरी बाहिर निस्किनु बाहिर लाउनु मिल्छ यो यहाँ त यहाँ यति छोड्दै हुन्छ नि कस्तो होला होइन टाटे पाटे छ अहिले अहिले एकछिन मात्रै होइन हावा खेल्न दिनुपर्छ होला नि त होइन अरू त दिनभरि त म उसै गर्छु ए आज औडा भयो क्या मलाई यार के भएर यति बसिरहेको थियो होइन अनि भात खान जानु पऱ्यो भने जुरुक उठ्यो अनि मेरो बानी छ नि त घाँटी पड्काउने रहेछ कडाक कडा गरेर कि कडाक यस्तो गरेको त माटो नि यहाँबाट नसाले होइन यहाँसम्म झन्डै त्यो बिउसै होला जस्तो भयो कि म हो र त्यो नसा बिग्रियो पौडाको भयो एकैछिन मेरो त्यस्तो पढाउनु हुन्न नि कि यस्तो यस्तो कडाक पढाएको मेरो कडाक कडाक गर्ने बानी छ कि अनि अरू बेला पढिदिन्छ कि कडाक कडाक आज धडाक गरेको त्यो नसा कि यस्तो डेन्जर हान्ने कि धडाक गयो भने त गयो गयो त्यही भएर म त त्यो भैयाकोमा त त्यो पड्काइदिउँ भने नपड्काइदिउँ हुन्छ पानी छैन खाने पानी यहाँ रहेछ यहाँ छ पानी थोरै सबै किनेर ल्याउँछु थोरै भने खाउनु हामी दुईजना चाहिँ सुशील र म चिया खान जाने भनेर प्लान गरिरहेको थियौँ अहिले बेलुकाको 7:30 भयो चिया चिया खाउँ भनेर आजै भ्लग नबनाऊ भन्ने मुडमा थियो अनि दुईजना जान लागेको ठ्याक्क आशिष नि फ्री छ कि भनेर कल गरेको किन भन्दाखेरि ऊ प्रायः जस्तो बिजी भइरहेको हुन्छ झन् अहिले स्टुडियोमा बिजी छ कल गरेको त उठाएर अन्त चिया खान जाऊँ भनेको उसलाई जानु मन लागेको रहेछ सो अहिले भर्खरै आशिषको घर अगाडि उसलाई रिसिभ गरेका छौँ ऊ पानी तिर्ख लागेको रहेछ ऊ चाहिँ लिनु भयो ए सुशील चाहिँ त्यही चकचक गरेर खालि यही सिट बच्चा जस्तै तल माथि अगाडि पछाडि गरे गरे उसको काम चाहिँ सधैँ नर्मल्ली अरूहरू चाहिँ कम्फर्टेबल हुनलाई सिट पछाडि पुरा गरेर बस्छ नि त ऊ त झन् अगाडि जस्तै पुरै सिधा गरेर ढाड पनि सिधा गरेर बसिदिन्छ किन यस्तो तँलाई रिल्याक्स हुन्छ यस्तो गर्दा ढाड सिधा बनाएको राम्रो जहिले पनि नत्र अरूहरू त प्रायः जस्तो त पुरै ढल्केर सुत्छ नि त प्रायः जस्तो जोप पनि त्यही गर्छ कि हुन त अब सुशील भने चाहिँ समथिङ डिफ्रेन्ट हुनु परिहाल्यो होइन बाई तपाईँ अघि नै सुशीलको घरमा पनि गएको थिएँ अनि आज मैले नुन चिया पनि खाएर आएँ तर भ्लग बनाएन किन भन्दाखेरि आन्टी बिरामी हुनुहुन्छ अनि त्यस्तो ठाउँमा भ्लग बनाउनु नि राम्रो होइन आन्टीलाई चाहिँ मैले मोमोहरू लिएर गइदिएको थिएँ कि अस्ति नै हामी केटाहरूलाई नुन चिया खानलाई बोलाएको थियो नि त त्यतिखेर मैले याद गरेको थिएँ कि हामीले केही नै नलिकन गएको भनेर हो ठ्याक्क मैले त्यतिखेर चाहिँ केही लैएन भन्ने नि भएको थियो एक दिन चाहिँ मोमो लैदिन्छु भनेको थिएँ तर ठ्याक्क आन्टी नि बिरामी हुनुभयो सो मासु नखानु हुँदो रहेछ भेज मोमो लिएर गइदिएको कि सुशीलको मम्मी बिरामी भएछ डेङ्गु भएर प्लास्टिकै नउगा रहेछ
उक्का हाल्नु पर्छ नि त्यो कन्टेन्ट त्यो त सुधार्नु पर्छ यार होइन होइन त्यो त सुधार्नु पर्छ जाऊ यार आशिष त्यो त लास्टै हुन्छ कहिले छुट्ने लास्टै छ आशिष त यार अनि आफ्नो ब्याड कम्पनीमा नि यस्तो कन्टेन्ट हुनु पऱ्यो नि त अनि म त खाइ नपाएको किन आशिष यस्तो हेरेर चाहिँ उसलाई त्यो नेचुरल के बच्चादेखि लागेको बानी भयो होइन त्यस हामीसँग हिँडालेर हामीले उसलाई धेरै सुधार्न ट्राई गरिरहेको छ होइन बिस्तारै राम्रो मान्छे भन्दैछ हो र मसँग त आज धेरै टाइम छैन नि फेरि राम्रो छिटो हिँड्नु नि त हो ल कति भेप खाने यहाँ भेप खान्छ एउटा यार जिरो भयो हो ल ओके लेट्स गो के अरे छ हावा हेर न छ्या छ मेरो उसमा मिटरमा देखाउँछ अब यहाँ तिमीले ढाँटेर हुन्छ कि सुशील जाम बत्ती त निभिहाल्छ नि आची किन र अफर ल हामी अहिले नदी पुऱ्याइसकेको छौँ अस्ति नै आएको थियौँ यहाँ कटिङ टीमा कटिङ टी च्याक्कै होइन कि बन्द भयो कता यहीँ बस्थ्यौँ न त बाहिर यहाँ बस्थ्यो ओके छेउमै पक पनि चाहिने हो मनिकिट मनिकिट नम्बर मनिकिट फोन देखो यो ट्रु कलर यस्तो आक्कै गर्छ नि त है नामै फेरि मनिकिट रे मलाई डाइरेक्ट रिचेक हानिदिन्छु कसको वालेट हो आशिषको रहेछ म त सुशीलले फर्स्ट टाइम ल्याएको के अरे तिनवटा लार्जमा छ्यालाइदिनु यस्तो तिर्नु पर्ने चाहिएको सुशीलले राम्रो काम गरेछ म त सुशीलले कहाँबाट वालेट ल्याएको छ भन्दाखेरि अचम्मै गरिदिएको अनि कहिले 4 लाखको ब्याग कहिले 6 लाखको ब्याग कहिले 10 तोला सिक्री 50 250 होइन 255 2 करोडको घडी 255 अनि 5000 कति भयो 255 प्लस 50 कति भयो छ्या यति हिसाबमै 305 रुपियाँ छ अनि यो ओरिजिनल हो रे टोपी अनि यो टोपी तिम्रै मुखबाट सुनाउनु त यो टोपी त होइन ओरिजिनल ओरिजिनललाई त डुप्लिकेट डुप्लिकेट भन्छ अनि यो घडी यो ओरिजिनल खै हेर त यो त ओरिजिनल हो कुन नि हो रिसेट मिन भन्दैछु ओरिजिनल हो त्यो चाहिँ यो चाहिँ ओरिजिनल अनि खोइ त नि अनि तोलाहरू तोला त लाउनु नसक्छ सुन लाउनु हुन्न अरे क्या किन त्यो भएर चाँदीले त्यो मलाई सब मलाई उस हुनु त्यो भएर चाँदी लाग्दैन ओहो फेरि चाँदी देखायो यार डायमन्ड हो चाँदी सुन लाउनु हुन्न अरे मैले यार हो यसले नि कहिले न तर हामी मात्रै कसले सुन लाउँछ साउजीले मात्रै होला सुन लाउने है हाम्रोमा तिमीले अलिकति लाउने आजभोलि पहिला लाउँदैन मैले लाउनु त्यही त नराम्रो त्यस्तो राम्रो हुन्न अरे कि मैले हो ए चाँदी लगाऊ अरे कि मैले त्यो 305 त तिनवटा चाहिँ आइहाल्छ नि सुन्नु न 305 त 250 त राख्नु पऱ्यो भोलिको लागि मेरो मैले दिने भने के खाजा खर्च भोलि 250 भन्छ आज 500 पनि रहेछ भनेपछि आज सुशीलको लागि हो क्या आज भनेपछि आज सुशील हो त्यति पनि चियापार्टी म 15 रुपियाँ हाल्छु नि त ल हो 15 रुपियाँ सुशीलले खुवाउँछ आज बरु यार सुशीलले खुवाउँछ अझै ज्याकेट लगाएको भनेको कि जाडो भइसक्यो यस्तो हुने कि जहिले एउटा ज्याकेट लगाउने अनि अब नयाँ आयो भने त्यहाँ माथि थपेर लगाइदिने यस्तो मान्छे नि ज्याकेट लगाएको होला त्यो ज्याकेट लगाएको त्यो ज्याकेट तिमी पहिला यहाँ थियो म बरु उता गएको थिएँ पारिहाल्यो त्यहाँदेखि झिलिमिली है अन्त है त्यहाँदेखि जाने भनेको त्यहाँ चाहिँ सिङ्गापुर क्याफे एन्ड बुटिक अर्डर गर्छ गरिसक्यो के भन्नु तिनवटा चिया लार्ज साइजमा लार्ज साइज फेरि कत्रो आउँछ हेर है लास्टै ठुलो हुन्छ अहिले हेर न हामी यस्तो हो कि लार्ज त नखानुपर्छ क्या हो अस्ति नै सुशील अनि यो ठाउँ फेरि एकदम स्पेसल हो सुशीलको लागि फेरि किन थाहा छ हामी फर्स्ट टाइम यहाँ भ्लग बनाउनलाई लिएर आएको केटाहरूलाई घर फर्केपछि त यसको फोनै गयो सेन्टी बनाएर सञ्जयले सञ्जयले रेन्ज रोभर किनेको रहेछ नि त सञ्जय गुरु सञ्जय सञ्जयले
तुलाई सन्जय दत्त के ए म त नेपालको को यहाँ चिनेको सन्जय दाईले भनेछु क्या सन्जय दत्त बाबा रेन्ज रोभर सन्जु फिल्म हेरेको मैले अस्ति फेरि होइन पुरा केमा टिभीमा आएको नि होटेलमा बस्नेलाई च्यानलमा दिनुभयो के गरेर बस्ने अँ सुशील र मैले हेरेर बसेको अँ भन त आफ्टर पार्टी बबाल हुन्छ त होला अँ स्टार्टिङ होइन हामीले त्यति बेला फर्स्ट टाइम म्युजिक वर्कआउट गरेको अब अझै वर्कआउट गर्नु बाँकी छ सुशील आफ्टर पार्टीमा चाहिँ म्युजिकली स्टार्टिङ हामी हुनुपर्छ म्युजिक भिडियोमा आफ्टर पार्टीमा नयाँ सङ त्यो त्यस्तो गरेछ भने हेलो अँ दुइटा एउटा आउँदैछ थ्याङ्क यू चे हामी चिया खाँदै थियो कि चिया चिया यहाँ चिया कटिङ यस्तो मिठो पाउँछ कि पोखरामा ल हामी काठमाडौँ आएको बेलामा तिमीलाई बोलाउँछौँ अनि इलाम त कसरी हुने ल सबैजनालाई चेयर्स तर मिठो हुँदो रहेछ यहाँ चाहिँ है उस हाले जस्तो कि छ कि त्यो चेवन प्रासको चेवन चेवन प्रास के त्यो चेवन प्रास दुई चम्चा होइन अब हाल्नु सेतो टालोमा के चाइनिजहरूले गर्छ नि बिचारेर हालेर होइन अनि निकाल्ने टेस्ट टेस्ट दामी हुन्छ होला त्यस्तो होला भन्ने लाग्यो आशिष हजुर कस्तो लाग्यो त लार्ज साइज त्यही भएको क्या हामी कत्रो हुन्छ सानै हुन्छ आशिष के अरे सुशील हामी ओडा हो कि सुरुमा है नमस्कार हजुर अभिषेकले भनेको होइन लास्ट त नगर्नु धेरै हुन्छ मिठो छ अँ त्यही भएर हो म भोलि आउँछु त्यहाँ हजुर यहाँ त यस्तो लार्ज साइज त दुइटा खाइन्छ मिठो छ तर है कटिङ टिम सुशील त यहाँ हामी एकछिन गफ खाने नि त यो सकिहाल्छ एकछिनमा सुशीलजीको त सुशील त अहिले त एकदमै हाई के अरे महँगो महँगो कुरा मात्रै खाने भएको छ अरे सुशील मटनको मासु अनि कति 900 रुपियाँको चिप्स रे खाना त यसले पहिल्यैबाट महँगो खायो नि अहिले भिडियोमा आउने भएर एकदमै 900 रुपियाँको चिप्स त लिएको नि पछि 900 भनेर फेरि छोडिदिएको अरे टकिस रहेछ त्यो चिप्सको अनि त्यो उसै भएको नि त्यो त टकिस कान्दा भनेर फेमस हो नि त अनि मान्छेहरूको यति डिमान्ड आएको कि ल सुशील लागेर त्यो किनिदिनै पऱ्यो 50,000 भ्यू पऱ्यो जान्छ है घाँडी कुन दिन जान्छ यस्तो नगर्नु होला तपाईँहरू पनि कुन दिन खडाको हुन्छ किन यस्तो त त्यही छैन नि मानि त्यो हजमलाहरू हुन्छ नि पहिला नि यति धेरै हजमला यसरी खाने हजमला चाहिँ पराम गरौँ जे पनि स्मल त यत्रो आउँछ होला कि स्मल त यत्रो है स्योर यत्रै होला यत्रो स्मल एउटा मगाउनु कटिङ छ स्मल मगाउने हेर्नुलाई त के लार्ज खान्छ पुग्यो मलाई स्मल खाउनु एउटा थाहा पाउँ त स्मल खाने त हामी लार्ज थप्छु अनि मिडियम नि हुन्छ होला नि पाउरोटी खानु मन लाग्यो उसलाई तिमी लाँदै पाउरोटी खाउनु पाउरोटी डुबाएर यहाँ पकाउँछ पखानी हो सब चिया पकाउने अनि फेरि यस्तो अरे बाहिरबाट फुडे लट छैन भने हो हामी रिक्वेस्ट गरेर खाएको अस्ति मिठो छ चिया चाहिँ हाम्रो चाहिँ अझै एक राउन्ड जान्छ होला सिजन के हो तिमीलाई ढिलो भएछ नि एक त खान्छु होला एकचोटि फोन गर्छु है त म घरमा पनि तेल छ कि भन्छ 25,000 33% भन्ने कति हो त्यति पस्छ कि बाँकी यो भेपमा तर चार्ज चाहिँ 0 छ कि यो तिमी राख किन छोडेको थियो नि तिमीले अनि यसले क्या यस्तो भेप खान्न होइन यसले किन गर नखाने भने किन किन थाहा छ यिनीहरूले यस्तो यसले लैजा नि लाइट बनाउने रे यस्तोबाट खोलेर कस्तो लाइट खोइ कस्तो कुन साइन्टिस्ट लाइट बनाउने रे हो त नि एकचोटि हामी यसको कोठा भिजिट जानुपर्छ आशिष कस्तो ए त्यो उस छ भने के अरे आदित्यले के भनेको यसलाई
त्यो कचरा सेट हो कि त्यो यसलाई कचरा सेट भन्ने बिताउनी छ नि त त्यो फिल्ममा नाम मात्रै कचरा हो नि त अनि सुशील त्यस्तै छ कि हेर्नेमा देख्दैन कचरा सेट हो अरे त्यो आदित्यले डेन्जर हुन्छ चाहिँ डेन्जर हुन्छ त्यसले काठमाडौँ जाने होला त्यसले भुतको कहानी भनेको थियो कि त्यसको जोक्सहरू चाहिँ कमेडी कमेडी हुन्छ अस्ति एक्चुली यस्तो अरे कि आदित्यले कि यस्तो हामी गाडी चलिरहेको छ नि अनि पुलिसको भ्यानले यस्तो ओभरटेक गर्दै गयो यस्तो गर्दैन यस्तो साले इन्सपेक्टरलाई बुझाएपछि सर त्यसले पुरा भुतको कहानी भनेको होइन रोशन लेम्कुल उहाँ काठमाडौँमा त्यसको अपार्टमेन्टमा बसेको नि त भुतको कहानी भनेको अनि रोशनले मलाई फोन गरेको अर्कोचोटि त्यसले भ्लगेर चाहिँ अनि यस्तो रे त्यसले त्यो भनेको केही पनि साँचो होइन त्यो भएन अब अर्को भ्लगमा म भन्छु राम्रोसँगले रोशनले त्यसले बढा चढाइ भन्दैछ अर्कै कहानी भयो अरे उसले तर्सेको मान्छे त रोशन हो नि त अनि कति धेरै भनिराख्नु भएको छ त्यो भुतको कहानी चाहियो भनेर साथी अलिकति बिजी छ एकदम भयो आफूले उसको पर्सपेक्टिभबाट भन्यो अब रोशन चाहिँ त्यसको घरमा जाँदा तर्सियो तिमीहरू कहाँ गयो त्यो कृति कता त्यसले आफ्नो गाडी चलाएर ल्याएको थियो कसो चलाउँदो रहेछ गाडी तर आदित्य ठिकै चलाउँदो रहेछ यहाँ एकपल्ट अनि यस्तो भनेको कति भयो आदित्य गाडी चलाएको भने यस्तो दुई तिन महिना भन्छ होला जस्तो लाग्यो त्यो ड्राइभिङ अनुसार एक वर्ष भनेको त ठिक हो यस्तो फेरि अफिस जाँदा त बाइकै लिएर जान्छ होला ए त्यही त्यो कहिले मात्रै चलाउनु कि काठमाडौँमा गाडी अब झ्या हुन्छ अफिस जाँदा टाइम लाउँछ अनि कमेन्टमा यस्तो रे कति धेरै मान्छे अब सुशील दाईले गाडी चलाउनु दिनु पऱ्यो सुशील दाईले गाडी चलाएको हेर्न पाऊँ आउँछ होला अमेरिकामा है ट्रकै चला अनि मैले हिजो भनेको हामी गाउँतिर गएको थियो भ्लगको हिरो मध्येमा सबभन्दा धेरै फेसिलिटी पारेले होला कि सबै कुरा के मटनको मासु हाने हो तर रमाइलो भएको थियो अस्ति तिमी आएन नि त अनि बेलुका आउँछ भने किन आएको त्यो दिनमा मान्छेहरूले त्यहाँ इन्तजार गरेर बस्यो त्यहाँ सुत्न आउँछ भने त भएको भात हेबी ढिलो पाक्यो कि हाम्रो घरमा कति ढिलो पाक्छ र 12 बजे पाक्छ र कस्तो अब पनि हाल्छ 12 बजे होइन 9:30 बजेतिर पाक्यो कहाँ सुत्न जाने भन्थ्यो एउटा फेरि बिर्सिने होटेलमा होटेलमा घरमा आएर फेरि कुल्ने के कुल्ने के त्यो दिनमा यिनीहरू 2:30 बजे आएको ऊ मुस्ताङ पब गएर आएको यिनीहरू 2:30 हो रक्सी आएको रक्सी खै खाइखाएन ऊ अरविन्द भाइ भन्ने अर्को उता सानो घरको भाइ निर्जङ होला स्योर चाहिँ निर्जङ त साउजी त्यहीँ हुने भयो अनि उक्साउने चाहिँ अब कस्तो बस्नु भन्ने आमामा अस्तिको भ्लगमा तिम्रो एन्ट्री होइन लास्टमा ठ्याक्क आउने बित्तिकै काटिदिएको क्या अर्को एपिसोड इन्ट्रेस्टिङ बनाउनु ताउजी होइन ढोकाडा छिर्ने बित्तिकै बियरको बोतल लिएर क्या सबजनाले ऊ यो कुनै हिन्दी फिल्मको के अरे साउथ फिल्मको एन्ट्रीभन्दा कम छैन साउजीले पनि है साउजी नै ठिक छ क्या हाम्रो फ्रेन्ड सर्कल त साथी होटेल मेयरको लागि उठ्नुपर्छ भनेर हेरेको कमेन्ट देखेको छ तिम्रो नि हो मेरो भन्दा नि साउजी तिम्रो भोट अलिकति डाउन भयो क्या त्यो टिस्यु फालेर त्यो भनेर म रियल हो भनेर देखाएको नि मैले लुकाउँदिनँ भनेको कि न त मैले चाहेको भए त्यो एडिटबाट कट गरेर पनि फाल्न सक्छ जे हो त्यही होइन त्यो त मैले फाल्न सक्थेँ मैले नदेखेर मैले हालेको त त्यो टिस्यु फालेको अनि के अरे यस्तो रे फेरि साउजी भनेको चाहिँ घुसखानी हो हेर्दा नि घुसखानी यस्तै छ त्यो घुसखान्छ त्यो के अरे साउजीको हेसुरमा चाहिँ अर्को पनि भ्लग चाहियो अरे होइन अनि त्यसपछि सुशीललाई पनि भ्लग चाहियो जस्टिन दाईको पनि भ्लग चाहियो के अरे पछि सुशीलको भ्लग चाहियो सुशील भ्लग चाहियो नि अस्ति त साउजीको अलिक धेरै आउनु लाग्यो टिचर भएको त साउजीको नि भ्लग चाहियो अरे होइन साउजीले आफैले खिच्ने अनि एक दिन चाहिँ हाम्रो आमाबाहरू चाहिँ बाहरूले बोलेको थियो कि यस्तो बाबाको भ्लग चाहियो साउजीको भ्लग भन्नु भयो भने कस्तो हुन्थ्यो होला अरे हामीले बोल्न पाउँदैन साउजीको त्यहाँ आइडिया आइडिया साउजीले उहाँ कतिवटा ऋतु हुन्छ भनेको एउटा ऋतुको नाम चाहिँ सिरिसले कमेन्टभरि गाली खाएको छ सिरिस होइन सिसिरो भनेर साउजीले कन्फिडेन्सको साथ भनेको चाहिँ सिरिसको त फुलको नाम हो खै तिम्रो त्यो भ्लगको देखाउ त कुन के ए ब्याड कम्पनीको ल हेर्नुहोस् ल लाउरे एन्ड डिजे एजेको नयाँ सङ आउँदैछ यो भ्लग चाहिँ ब्याड कम्पनीमा गएको छ विथ कम्पनी विथ के फेरि कहिले आउँछ नि यो गीत अब आउँछ ब्याड कम्पनी ल बिस्तारै लाग्नु पर्ला अहिले 8 पनि भइसक्यो म त नि कुकुरहरूलाई नि मुख छाड्ने यार कहाँ छाड्ने मुख एन्जो कुकुरहरूलाई नि मुख छाड्ने एमा त भायोलेसन हुन्छ होइन सुशील त्यो लाग्नु पर्ने कि भायोलेसन कुरा गर्छ त्यो अस्ति मैले कुकुरको फोटो छ नि एउटा यस्तो के समाथि के त्यो फोटो दिपक लामाले निकालेर ब्याड कम्पनीको टिकटकमा हालेको छ
एनिमल भायोलेसनको त्यो त भायोलेसन जान्छ नि त अनि कसरी गर्छ त्यो साङ्गला बाँधेर त्यस्तो गर्नुहुन्न नि त अनि के बाँधिँदैन कुकुर उसको पनि त्यही भएको झन् डोना भाइको पनि त्यही भएको नि त गाउँमा झन् गाउँमा झन् त्यो चुन्नी हुन्छ नि चुन्नी बाँधेर सल जस्तो क्या त्यसले उसको यस्तो ताने जस्तो थियो उसको टिकटक ब्यान्ड भएको नि त अनि जस्तै तिमीले यो भेप ताने छ भेप पनि गइहाल्छ त्यस्तो हुन्छ तर यस्तो हो कोही कोहीले चाहिँ फेरि भायोलेन्स नि गरिरहेको हुन्छ त्यो ठ्याक्क त्यो छुट्याउन गाह्रो हुन्छ भनेर त्यतिकै गरिदिएको होला कि उनीहरूले रियल भायोलेन्स त अर्कै हुन्छ जो चाहिँ पालेर अनि त्यो ठुलो भएपछि यत्तिकै छोडिन्छ नि अनि मान्छेहरू हाम्रो घरको छेउमै छ कि एउटा छ कि थकाली नै हो फेरि मुस्ताङमै हो घर फेरि भायोलेन्स होइन अनि कुकुर पाल्यो अनि सब फ्यामिली मुस्ताङमा गयो क्या होटल खोलेर बस्यो अनि त्यो कुकुर बिचरा होइन त्यहाँ बालको मान्छेले त कहाँ हेर्छ त नि त्यो घरि हाम्रो घरमा आउँछ हाम्रो घरमा आउँदाखेरि हाम्रो दुइटा कुकुरले भुकेर भुकेर गरेर पठाइन्छ नि अनि अस्ति गाडी यस्तो गरेर ब्याग सर्दैछ पानी जर परेको थियो नि त्यो आठ नौ दिन कि अनि मैले गाडी यस्तो सर्दैछ ब्याग गरेको त खुब त्यो कुकुर निस्किनु त मेरो गाडी मुनि आएर बस्दो रहेछ क्या तातोमा बसेको होला होइन सेल्टर अनि घरमा हेप्पी लास्ट दुब्लाएर होइन चर कि पेट त खप्पै लास्ट हाम्रो आमा मालाएर अनि त्यो भात के भात छ त्यहाँ राख्यो किन भाग नि फेरि मान्छे राम्रो थियो त्यो बिचरा टर्चर भएर चाहिँ बिचरालाई अनि त्यहाँ राख्यो भात राख्यो अनि पछि आएर अब चिसो भएपछि नि चिसो भयो नि बाल्यो भयो नि त्यसलाई त खाना पायो भइहाल्यो अनि खा भात सात खाएर अहिले त डेली भात खाना आउँछ ए बानी पर्छ कि है त्यहीँ आयो अनि त्यहाँ अरू डेली भात दिन्छ होइन अहिले त मोटा छ एकदम राम्रो आन्टीले यता घरमा एकदम माया गर्नुहुन्छ है कुकुरलाई कसले फेरि आएर टिका सिका लगाइदिएर होइन कालो टिका कलर सलर उडा एकदमै एलर्जी हुन्छ कुकुरलाई त त्यही भएर मिसबिहेभ चाहिँ नगरौँ मिसट्रिट नगरौँ सक्छौँ भने चाहिँ यसरी आफ्नो घर अगाडिको घर वरिपरिको स्ट्रिट डग्सहरूलाई चाहिँ फिड गरिराखौँ केयर गरिराखौँ उनीहरूलाई के बिरामी जस्तो छ भने कन्ट्याक्ट गरिदिउँ हार्टलाई पोखरामा होइन यस्तो गर्नु पऱ्यो गर्नुको बेलामा चाहिँ सबै छत छतमा कटौरामा पानी राखिदिनुपर्छ पानी र हल्का खाने कुरा के हाम्रो कुकुरको भातहरू खाना आउँछ चराहरू टन्ने हाम्रो दुश्मन राखिदिन्छ क्या बाटोमा त्यो गल्लीमा गेरिङमा काटेर हामीले त्यो पानी राखिदिन्छ कुकुरहरू बाटो कुकुरहरूले खान्छ चराहरूले खान्छ होइन अनि अझै त्यो त एकदम सिम्पल आइडिया भयो अझै टाइम छ भने अझै आफूले अझै फुर्सद छ भने घरको टुप्पो टुप्पोमा सानसानो एउटा काठको युट्युबमा रहेछ कि हाउ टु मेक होम सेल्टर फर बर्ड्स अहिले त किनभने रुखसुक छैन नि त धेरै जस्तो होइन हुन्न नि त अनि त्यस्तो सेल्टरहरू बनाएर अनि हाँगाहरू के काटेर काटेर हाँगाहरू काटेर त्यो पात सात झुन्डाइतिर नेचुरल टाइप गरेर फिल्दिएर त्यहाँ राख्छ सेल्टर बस्दो रहेछ चराहरू डन्ने आएर किन राम्रो त्यो चराचुरुङको आवाज सुन्यो भने कस्तो माइन्ड फ्रेस हुन्छ नि त होइन घर सब त्यो नाश गर्दैछ ब्यालेन्स हुन्छ नि यहाँ सबै इको इन्भाइरोमेन्ट ब्यालेन्स हुन्छ नि चरा एउटा साँप त इम्पोर्टेन्ट हुन्छ पहिला त हामी सानो हुँदा कति मान्छेले साँप मारेको देख्थ्यो नि त होइन खास गरी आजभोलि बल्ल चेतना जाग्दैछ उनीहरूलाई समातेर अलि स्नेक क्याचर पनि छ होइन समातेर जङ्गलतिर रिलिज गरिदिनुपर्छ कि होइन लाइफ हो एभ्री लाइफ म्याटर्स भने जस्तै इको सिस्टममा असर पार्छ ब्ल्याक लाइफ म्याटर्स सुशील दुई शब्द जाओस् न त यार ब्ल्याक लाइफ म्याटर के अरे संसद भयो विघटन सधैँ खान्छु मटन भन्न अब त के अरे त्यो इन्डियामा होला कि चितुवालाई यस्तो पुलिसले चितुवा आफ्नो बाटो जाँदैछ होइन हानिदिन्छ चितुवाले नै अटाक हान्छ कि अनि पछि के हुन्छ लास्टमा फेरि तिन चारजनाले आएर चितुवालाई मार्दिन्छ है अनि उचालो लैहाल्छ है खै होला मैले त्यस्तै हेरेको थिएँ कि चितुवा आफ्नो बाटो जाँदैछ होइन ठ्याक्कै पुग्यो हेर्नु सुशील त्यता आज ल सुशीललाई दिइरहने होइन आज पचास रुपियाँ यस्तो हो क्या सुशीलले तिरै हेर्न मन लाग्छ कि मान्छेलाई आनन्द आउँछ कि हाम्रो सब्सक्राइबरहरूलाई स्याड कम्पनी कसले ब्याड कम्पनी ल्याएको स्याड कम्पनी ल्याएको ए सुशीललाई त मैले भेट्दैछु नि 33% ए 33% अस्ति गाउँ जानेलाई यस्तो आशिस के अरे मैले त पैसा ल्याएको होइन हेरेँ होइन मैले डाइरेक्ट यसले कहाँको पैसा राख्छ थाहा नि त डाइरेक्ट त्यो चाहिँ तेरो पैसा यहाँ छ भनेर ज्याकेटको यत्रो बिटाकै पैसा हामीसँग हुने होला ननिकाल्ने होइन अरूसँग हुने टेन्सन भाइहरूसँग हुने टेन्सन निकाल्छ यसले मामा हुन्छ नि कोही अरू भान्जालाई स्पोन्सर हो फेरि मामा
धेरै ड्रामा गर्ने मामा हाम्रो अगाडि चाहिँ ड्रामा अरू अरू मामा अरूको अगाडि चाहिँ भनी मामा यो दाले हो भने फुकाल्नु पर्छ दिनु पाइटो जाने अनि खोइलाइदिनुपर्छ मेरो जस्तो कपाल बनाइदिनुपर्छ लामा छक्क हुन्छ होला बाबु नि आमा अझै पैसा छ कि उसँग खोल्टी छामा यस्तो छामेर त हजार हजार निस्केर ए रामा रामा अनि लन्नु मटन खान्छ नि थाल मेड फ्रम तामा जाम भनेर अब झाक्दै यसरी काम ओके ल हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ आज त्यस्तो धेरै ड्यामेज छैन आज चियाको कति 50 रुपियाँ पर्दो रहेछ होइन 150 है 150 भनेको राखेन 20 रुपियाँ ए 150 भनेको 50 रुपियाँ पर्दो रहेछ कटिङ टी यहाँ नदीपुरमा सो हाम्रो चाहिँ 150 भएको छ अब हामी यहाँबाट निस्किन्छौँ है त भित्रलाई चाहिँ एकचोटि एकचोटि प्लिज आइज ल भएर एक्टिङ गरेको कटिङ टी डेन्जर एक्टिङ गरिदिस् त लेट्स गो म्यागी त आउँदैछ ब्याड कम्पनीको फाइनल यस्तो हुन्छ कि यस्तो हुन्छ कि सुरुमा केटाहरूको पारा वाइल्ड आफ्टर पारीमा छम्माहरूको पारा त्यस्तै आफ्टर पारीमा सबैजना झ्याप्छन् आफ्टर पारीमा ओठमा मोली च्याप्छन् आफ्टर पारीमा रियल टक यो होइन फेक आफ्टर पारीमा हट केकको बुटी सेक आफ्टर पारीमा बोको आफ्टर पारीमा अनि अर्थ क्वेक आफ्टर पारीमा नागभरि कोकेन सोकेन नाम मेरो थाहा नभए गर गुगल बेबी घर जान मन लागे मगाऊ उबर बेबी 32 गुणले भरिपूर्ण तिमी सुपर लेडी आम द कम्बिनेसन अफ यु बोयफ्रेन्ड एन्ड यु सुगर ड्याडी ए गाँजाले थुक सुकेको रक्सीले मुख चुटेको पैसा फालाफाल जस्तै हामीले राष्ट्र ब्याङ्क लुटेको सर र र र र जब उठ्छ आकाशमा पैसा हेटर सरलाई नपचेर लाग्न सक्छ हैजा तिमी जस्तो फुलको लागि बनाउँछु बगैँचा शिरमा ताज हरेक पाइलामा चल्ने छ यहाँ चिल्लो गलैँचा से आफ्टर पारीमा से आफ्टर पारीमा आफ्टर पारीमा ए आफ्टर पारी पछि पछि यस्तो डार्क छ कि अनि यस्तो हुन्छ आफ्टर पारी सक्छ आत्मघाती जा बोला तेरो आत्मसाथी इलुमिनाटीसँग मैले आत्मसाथी होइन अनि त्यसपछि डार्क मोडमा जान्छ मैले आत्मा बेचे केटा हो आफ्टर पार्टीमा सैतानसँग मिठ लागे आफ्टर पार्टीमा म थरथर काप्छु झाँक्री जस्तै आफ्टर पार्टीमा म बरबराउँछु मन्त्रहरू आफ्टर पार्टीमा डार्क गर्छ पछि दामी रहेछ आफ्टर पार्टीमा आफ्टर आफ्टर पार्टीमा सुशीलले चाहिँ के लिरिक्स थप्दैछ त नि एउटा तेरो आफ्टर पार्टीमा के हुन्छ तेरो भुक्का भए हामीसँगै आफ्टर पार्टीमा हुन्छ होला नि हाम्रो त भुक्का पैसा सब उडाउँछ नि केटाहरूलाई दामी रहेछ लिरिक्स मैले सुनेको थिएन नि त राम्रोसँग फुल चाहिँ पहिला यत्तिकै त्यो ज्याम गरेको यत्तिकै त्यो बरबराएको चाहिँ सुनेको थिएँ अनि तिमीले कलमी उबर बेबी त पहिला हामीले उहाँ चिया सियामा जाने होला भनेको थियो कि अस्ति भ्लग हालेको थिएँ नि मैले छोटो अनि मैले चाहिँ मेरो पहिलाको लिरिक्सहरू कस्तो हुन्थ्यो भन्दाखेरि फर ग्यापै हुन्थेन नि त यसमा चाहिँ मैले ग्याप राखेको छु कि जस्तै अब यो चाहिँ क्लबिङ भाइब नै रहेछ कि क्लबिङ भाइब नाम मेरो सुरुमा यस्तो ठ्याक्क अपोजिट छ कि फर्स्ट हाफ एकदम क्लबिङ छ अनि हामी क्लबमै क्लबमा भन्दाखेरि आफ्टर पार्टी त हाउसमा हुन्छ नि त अनि घरमै नाचेको हुन्छ होइन अनि त्यहाँ यस्तो एन्टी के अरे डिमोनिक भाइब हुन्छ कि त्यो त्यहाँ चाहिँ कि पुरा केटाहरू पुरा गाँजा खाने मोली मोली च्याप्ने होइन मोली भनेको के थाहा छ नि तिमीलाई होइन के हो मोली भनेको मोली भनेको एसिडलाई एसिडको त्यो पेपरलाई मोली भन्छ कि एमडिएमएलाई कि एमडिएमएलाई चाहिँ मोली भन्छ कि अनि मोली च्याप्ने त्यो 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 डार्क भाइबमा जान्छ तिनीहरू अनि त्यो भएपछि तिनीहरू गरेर डाइरेक्ट अनि सेकेन्ड हाफबाट चाहिँ कहाँ हुन्छ भन्दाखेरि कस्तो ठाउँमा भन्दाखेरि यो जस्तै अब गण्डकीमा के राति खिच्ने हो कि पछाडि इलुमिनाटीको साइन राख्ने आगो बालेको अनि भुइँमा पुरा सैतानहरूको साइन के आगो बालेको कि अनि मेरो मलाई चण्डी नाच्छ वरिपरि आफ्टर पार्टीमा भन्छ नि त मलाई बोलाउँछ मलाई चण्डीले बोलाउँछ राति राति आउँछ रातो साडीमा गर्दै अनि त्यहाँ चाहिँ त्यो भुलभुलाएको त्यो मन्जुलिका छ नि हो त्यस्तै केटीहरू नचाउने कि वाइल्ड पारेको भुलभुलाएको सुरुमा चाहिँ सेक्सी हट केटीहरू लास्टमा चाहिँ त्यो भुलभुलाएको मन्जुलिका त्यस्तो सोचेछु कि मैले 2060 सालको कुरा अनि 2060 सालको चाहिँ ब्लुजले बनाउँदैछ अनि कुन पहिला गर्ने के छ प्लान
जुन अगाडि बन्छ त्यही भन्नु यो जियोस दुइटै ओके फाइनल्ली त्यसपछि फेरि कति पुगेको होला हुन त पहिला आउनु पऱ्यो त्यो बिरामी नै आउने भन्दा भन्दा आफ्टर पार्टीले चाहिँ मलाई चाहिँ यो चाहिँ कन्सर्टमा हान्दाखेरि एकदम भाइब आउने गीत हुन्छ कि अडियन्सलाई भाइब आउने वाला रहेछ यो चाहिँ किनभने सिम्पल छ लिरिक्स होइन अनि कन्टेन्ट अनि त्यो गुनगुनाउन पनि सजिलो भयो क्राउडलाई आफ्टर पार्टीमा भनिदिनु त त्यति बेला डिजेल स्याट स्याट तान्दिने यो चाहिँ एजे दाइले गर्नको एजे दाईसँग प्लान थिएन कि डाइरेक्ट म हिजो गएँ एजे दाईले बबाले एकछिन बनाइदिइहाल्यो सुशील छोडेर आमै त पहिला ल भनेको याद रहेछ दाइलाई हामी के त अस्ति नै माछा खानु गएको थियो नि थाहा छ तिमीलाई बरु याद छैन होला तिमी म एजेलाई गएन क्यानाडाको सिटिजन हो नि त अनि उसले त मेकअप आर्टिस्ट हो नि त होइन जङ्गलको क्यानाडाको सिटिजन हो उसले क्यानाडा मैले त नि हाम्रो युएसको कन्सर्टमा दाइलाई पनि लिएर जाऊँ भनेको कि उसले उसको भिजा सिजा चाहिँ होइन ए अँ त त्यो भए दामी हुन्थ्यो है अनि के अरे उस भन्नु भएको थियो मलाई के भन्नु भएको थियो के हो इम्पोर्टेन्ट कुरा सम्झिँदै मैले भर्खर हेर चङ्गाको उसले फोन गरे तिमीलाई कसले निकोलस भाइले किन के अरे आशिष दाईको नम्बरमा कल गरेको उठाएन खोइ के हो प्रोग्राम गर्ने के भन्दै थियो त छैन त मेरो फेरि निकोलस सेभ छ त मसँग नम्बर त खोइ मलाई अस्ति नै मेसेज गर्थ्यो अनि मैले कति दिन अगाडि तिमी रोडिजको सुटिङमा बिजी थियो अनि म नि बिजी थिएँ है म तिमीलाई मेसेज गर्नु नि भ्याइनँ सुटिङमा हुँदाखेरि त्यतिखेर त्यति बेला त थाहै भएन होला सुटिङमा त फेरि थाहै म त म फोनै हेर्दिनँ क्या आफै थाकेर भयो कस्तो भयो नि रोडिजको सुटिङ यो पालि रोडिज कस्तो भयो रोडिज त अब आध बल्ल त अडिसन त भ्यायो अब तिमीहरूले चुज गर्ने पार्ट भइसक्यो हामीले चुज गर्ने भयो तर लास्टमा आएर हामी भएन क्या रेमन दाइले चुज गरिदिन्छ एउटा त खतरा पुछ भन्दै थियो त है यस्तो सबै खतरै खतरा आएछ कि हो बवाल हुन्छ रोडिज अब रोडिज त अब म त फिजिकल प्रोग्राम जस्तै भइसक्यो कि हो त्यो चाहिँ अलिक झाउ भयो क्या अब बिचरा गएको त फिजिकल नभएको हुन्छ नि त अनि फिमेललाई अलिकति झाउ यो डिसएडभान्टेज भयो कि त्यो चाहिँ फिमेल पनि डेन्जरै आएको छ कि यसपालि त मेललाई टक्कर दिने आएको छ उनीहरू बलियो हुन्छ तर केही हदमा चाहिँ डिसएडभान्टेज चाहिँ हो तर हुन त हुन्छ त्यो अलिअलि काम केही गर्दिनँ साधन श्रेष्ठकै केमा आएको थियो होइन जिउलाई दुःख दिने काम चाहिँ केही गर्दिनँ हेप्पी कमेडी लाग्छ मलाई त राजाराम श्रेष्ठ पहिलेबाट कि पौडेल हो ए राजाराम पौडेल सुशीलको एउटा घर होइन एक घर सुशीलको घर नम्बर चार हो नि यो चारवटा घर मात्रै हो र होइन चार पछि छ यो चाहिँ नम्बर तोकिदिएको घरमा चार कि चार नम्बर निवासमा सवारी छ के अरे डन यस्तो हेन्चे गर्नै अप्ठ्यारो लाग्छ यिनीहरूसँग त पछाडि बस्छ है ढिलो हुन्छ भेकारमा मम्मीको फोन आइसक्यो ल सुशील भाइ के गरेर बस्दै दिनुभरि यो टाउको सड्केर कि आँखै दुखिसक्यो मेरो त हो र आँखाको गेडा हुन्छ नि त्यो लेफ्ट साइडको यता लेफ्ट साइडमा सड्केको हो कि सबै नसा ए आँखा कस्तो कस्तो दुख्यो जस्तो फिल भएको छ क्या अब झन् एकछिन साइको हानि राख्छ नि अब त्यो भएपछि त अनि झन् त्यो पड्काउने बानी भएको भयो भएर झन् जति पड्काक यसो आफै जानेको टाउको ए यस्तै हल्कै तन्काएर नि जस्तो हल्का आफैले यति त्यो त अब हेबिट भइसक्यो त्यो त अनि कहाँबाट हेबिट भएको भन्दाखेरि यो मेरो चौकीबाट भएको के चौकीमा मलाई मसाज गरिदिने एउटा भाइ थियो होइन ए अनि त्यो काले भाइ थियो त्यसको नाम नि आशिष थियो कि दाइ टाउको पड्काइदिउँ यसरी भनेको त हेड नपढ नपढ्दा मैले जिन्दगीमा पड्काएको थिएन नि त नपढ नपढ केही हुन्न दाइ केही हुन्न भन्नु हेड नपढ नपढ्दा भनेको दाइ केही हुन्न भने चाहिँ ल ल पड्का भनेर यसरी यस्तो खेलाएर क्राक क्राक गर्थ्यो कि क्या आनन्द आयो फेरि खुल्ला भयो जस्तो भयो अनि त्यो पड्केदेखिबाट आफैले क्राक यसो गरेर थाहा पायो नि त कुन एङ्गलबाट उस गर्दा पड्किन्छ भनेर अनि त्यही पड्काउने बानी भएको खालि कडाक कडाक जाने मैले नि पहिला पहिला कलेज लाइफमा त पड्काउँथेँ अहिले त डर लाग्छ मलाई त जे कुरा नि डर लाग्छ अहिले त कडाक हामी केटाहरू जाऊँ न भनेको कतै कहाँ
तिमी नि अब जहिले कन्सर्टको लागि मात्रै कामको लागि हिँडेछ नि त एउटा कतै देश घुम्न गइदिउँ न भनेको कि यता एसियन देश के दुबई दुबई त तिमी गइसकेमा अब यस्तै यो भेटनाम सेटनाम यस्तो हुन्छ नि होइन अलिकति गाउँपाराको फुडहरू हो त्यस्तै कि जाने अनि समुद्र नि भएको होइन त्यस्तो आनन्दले ब्रेक जस्तो कि सुनिहरू गर्छ नि तिमीले नि कामबाट ब्रेक लिनुपर्छ तिमी अति सो पछि सो गरिदिने अनि त्यो त्यही भएर नि फ्रस्ट्रेसन हुने हो अनि माइन्ड ठिक ठाउँमा नहुने त्यही भएर कि कहाँ नहुने त्यही भएर त ठिक ठाउँमा नहुने तिम्रो माइन्ड होइन मलाई त हुन्न कि त्यस्तो ब्रेक लिनुपर्छ कि ब्रेकै जस्तो लाग्छ मलाई त मलाई ब्रेक भनेको सबभन्दा दामी ब्रेक कोठामा गएर यसो आनन्दले बस्ने आफै एक्लै त्यो त लास्टमा आएर आफ्नो कोठामा चाहिँ आनन्द एक्लै बस्छ त्यो जस्तो शान्ति केही हुन्न कम्फर्टेबल हुन्छ कि के कहाँ छ होइन किचन पनि आफ्नो ठ्याक्कै थाहा हुन्छ ल एनिवेज आज छोटो मिठो भेटघाट भयो ल सबैजनालाई मिठो चुरी र स्वरले भन्दैछु म सबैजना टाटा बाबा अनि छोरले अब यो ब्लग लैजान्छ यो चोरले कता कता थाहा छैन नहुनु तपाईँ सबैजना बोर हेले अब सुरु गर्छु मेरो समुधु स्वरले ल बाई बाई ल जोरले जोरले ल आज ढिलो भयो त मम्मीहरूलाई पिक गर्न जानुपर्छ आज आन्टीकोमा खाना खाना बोलाउनु भएको थियो त्यही भएर अघि नै मम्मीको कल आइसक्यो 8 बजी भन्नुभएको थियो ठ्याक्कै 8:30 हुनु लागिसक्यो आशिषहरूलाई भेट्ने प्लान पनि थिएन कि यत्तिकै कल गरेको है ल चिया खान जाऊँ भन्ने प्लान भइहाल्यो त्यही भएर छिटो पिक गरिहाल्यो अब चिया खाँदा गफ गर्दा त टाइम गइहाल्छ लगभग 45 मिनट्स जति मात्रै बितायो होला हामीले आजसँगै अब सिधै मम्मीहरूलाई पिक गर्छु अनि आन्टीकोमा आज डिनर कार्यक्रम छ मामा माइजूहरू आउनुभएको छ अरे मामा चाहिँ उता बारेनमा काम गर्नुहुन्छ अहिले छुट्टीमा आउनुभएको छ मेनली चाहिँ मामालाई नै इन्भाइट गर्नुभएको रहेछ अनि हामी सबै फ्यामिलीलाई नै बोलाउनु भएको छ आन्टीकोमा अब के हुन्छ अगाडि देखाउँछु है ठ्याक्क पछाडि त जुन टल्किरहेको थियो ठ्याक्कै जुन यहाँ ल हेर्न आऊ म देखाउँछु नसँग बिस्तार सफा छ बिस्तारो छ के को डर लाग्ने हो साह्रो छ हिल्लो कबल छुन नि यो सामान छो न क्याक्टस जस्तै माइजू नमस्ते हाम्रो माइजू हाँस्नुहुन्छ मजाले चर्को चर्को स्वरले होइन माइजू डुब्लाउनु भएको छ तपाईँ त हो माइजू त खेतको काम के काम है बङ्गुर पाल्ने खेतको काम मकै यता धान उचाल्ने धेरै काम गर्नुहुन्छ माइजूले त है अनि रक्सी ल्याइदिनुहुन्छ फेरि बटलका बटल हामीलाई गाउँबाट अब हामी सिधै माथि जान्छौँ तर म क्विकली देखाउँछु है यो चाहिँ मेरो मम्मीको दिदीको घर ल भ्लग आयो भ्लग को कोलाई भिडियोमा आउने होइन फेरि लुकिहालौँ है ओहो को कोलाई हेर्नु हो हेर्नु हो यहाँ पनि हो आमा आन्टी त फेरि यास हो आन्टीलाई त भ्लगमा फिचर हुनु मनपर्छ के पकाउनु भएको छ आन्टी देखाइदिनुहोस् ल क्विकली खासै धेरै छैन यहाँ आलु र के को काँक्रोको अचार त्यसपछि करेला र आलुको अचार ओखर पनि रहेछ फेरि त्यही काँक्रो यता राजमा र के हो त्यो सानो चना ओहो अनि अरू खासै धेरै नरहेछ अनि फेरि यता यहाँ विङ्स रहेछ अनि अरू खासै धेरै छैन आज ओहो अनि यहीँ ससेज यो त धेरै होइन नेपाली घरको लागि यो त फेरि स्न्याक्स मात्रै होइन नेपाली घरहरूमा यस्तै हुन्छ कि हाम्रो है टक्कामा परिकार धेरै आज त खासै के पकाउन पाइएन भने ओहो अझै ल्याउनु भयो त आन्टी के हो यो झिलिङ्गा र प्लम आमा ल यस्तै हो हाम्रो नेपाली परम्परा घरहरूमा यस्तै चलिरहेको छ होइन टक्क अब मम्मी आन्टीहरू यस्तो धेरै पकाउनुहुन्छ दिदी बहिनी अनि लास्टमा पाहुनाले खाने बेलामा चाहिँ खासै धेरै चाहिँ बनाउन पाइएन आज अनि अर्को डाइलग चाहिँ के अरे दियो जस्तो भयो नि लिनुहोस् है मिठो नमिठो जे भए पनि भनेर होइन सुब सुब डाइलगकै जहिले पनि त्यही हुन्छ है पाहुनाहरू आउँछ अनि खासै धेरै पकाउनु त पाइएन आज अनि अर्को चाहिँ यस्तो अनि अर्को चाहिँ यस्तो हुन्छ अहिले ल मिठो नमिठो जस्तो भयो नि खानुहोस् है
भयो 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 अनि थप्नी थप्नी थप्ने क्लासमा फेरि यस्तो भाँडा लैजाने बेलामा टक्क भ्या भ्याएपछि मलाई आज मलाई छोडिदिनु छोड्दिनु छोड मलाई आज मलाई छोडिदिनु छोड्दिनु म माच्छु ए मेरो बहिनी मेरो ओरिजिनल बहिनी चाहिँ ह्यान्सम फेरि दाई कालो भयो नि मेरो बहिनी त फेरि यस्तो छ नि दाई पनि फेरि ह्यान्सम त ह्यान्समै हो होइन मेरो बहिनी चाहिँ यस्तो चस्मा खोला देख्छु नि चस्मा लास्टै पारवाला लाउँछ कि चस्मिस देख्नुभन्दा यस्तो गोलो गोलो अनुहार दुईजना मेरो बहिनी मेरो बहिनीलाई धेरै पछि भेटेँ ओहो पसिनै पसिनै क्रिम कोरियन कोरियन फ्यानहरू छन् फेरि यहाँ पुरै के क्रिम लाएर बस्ने गति बहिनी के भन्नुहोस् न जनतालाई राम्रोसँग बस्नु होला त भनिदिनुहोस् न राम्रोसँग बस्नु होला अनि नेताले राम्रो काम गर्नु होला नेताले हो नेतालाई के भन्नु मुखको मात्रै प्यार प्यार होइन काम पनि देखाउनु पर्यो मुखले मात्रै यो गर्छु र गर्छु भनेर भएन हाम्रो पोखराको मेरो खत्तमै छ है कता छ कुन कुनामा बसेछ हो त नि खत्तम छ जनतालाई यस्तै छ है यता स्प्राइटसिसमा हामी खाइन्छ अब यो बियर सेर खान्छ मेरो मामा मामा र बाबाले होला अब मानिजान्छौँ यो भ्लग पनि खास ए मम्मी मेरो प्यारी ब्युटिफुल बहिनी भन्ने कि दिदी भन्ने कि के भन्ने अब मम्मी पनि नआउनु होला त्यही भएर यहाँ मम्मीकोबाट प्रेसर आएर कि मलाई बुढो देखेर खास गरी कपाल रोपेको छु मैले होइन मम्मी यङ भयो त्यही भएर मलाई बुढो देख्यो तपाईँ भर्खरको देखेपछि मलाई टेन्सन भयो त्यही भएर मैले कपाल रोपेको नत्र रोप्थेन अब यस्तै नर्मल हो नि यो त अब एकचोटि झर्छ त्यस्तै हो ल यस्तै हुनुहुन्छ है हाम्रो मम्मी सबैले मम्मी बाबा गोरो छोरा किन कालो भन्छ यता बहिनी चाहिँ गोरो निस्किन्छ नि यता फेरि बहिनी बहिनीलाई भ्लगमा देखाउनु पाइन्न खासै बहिनी र मेरो चाहिँ कहिले कता भ्लग छ नि हाम्रो सिक्लेसजना सँगै छ सुबु र मेरो हामी भेट्यौँ यिनीहरूलाई धेरै भेट्ने भने मैले रक्षा बन्दा र अनि भाइटिकामा खालि यिनीहरू यिनीहरू नर्सिङ पढ्दैछ बिजी हुन्छ पढाइमा फेरि ओहो है खत्रै छ बहिनी फेरि पढाइमा टप्पर टप्पर त त्यस्तै हो अब जस नर्स हुन ट्राई गरिराखेको छ ऊ पढ्दैछ त्यही भएर उसलाई चाहिँ ब्लगमा हामीले ल्याएन खासै भोलि पर्सि उस गर्नु पर्दाखेरि ब्लगमा धेरै आँखा लाग्दा फेरि मनिषा बहिनीलाई देखाउँदा त्यस्तो भइरहेको छ फेरि बहिनीलाई त एकछिन पढाइमा ध्यान दिनलाई हो अब हामी आज खासै ब्लग नबनाऊ मम्मी है अब रमाइलो गरौँ अघि आशिषहरू भेटेको थियो कि त्यहाँबाट यत्तिकै सुरु गऱ्यो फ्यामिली टाइम स्पेन्ड गरौँ र सबैलाई नमस्कार अनि जोडले भन्दै हामी बिदा हौँ है त आज यहीँबाट उस भन्नु नि त आफ्नो केयर गर्नु होला अनि परिवारको केयर गर्नु होला परिवारसँग समय बिताउनु होला अनि खुसी खुसी हुनु होला है दुःखी हुनुहुन्न नि त होइन कहिले पनि है दुःख सुख भन्ने जिन्दगीको एउटा पार्ट हो होइन ल यति भन्दै आज यही किचनबाट मेरो प्यारी ब्युटिफुल मम्मी यता ब्युटिफुल आन्टी अनि मेरो यहाँ नर्स हुन लागेकी फ्युचरमा बहिनी साथसाथमा हामी मगर परिवार बिदा हुन चाहन्छौँ नमस्कार अनि नमस्ते जोडले जोडले फ्रम द स्टकले बोय प्र्याक्टिस गर्नु नि त अघि अहिले त ब्याट्री नै लो भयो हिँड्ने पाइयो डेन्जर भन्दै आन्टीले भ्लग बन्द गरेको यस्तो भ्लग बन्द गर्नु सर मैले यहाँ प्र्याक्टिस गर्न पाएको क्या नेताहरूले यति गाली गर्थ्यो ल्याइन बेच्नु भाइ ए खै साउन्ड आएन चे सुन न वान टू थ्री जित्यो यता जित्यो पारेर हुन सम्बन्ध छ।